एउटा व्यक्तिको राजनीतिक जीवनमा यस्ता घटना परिघटनाहरू घटिरहेका हुन्छन्। ती घटना र परिघटनाहरू हाम्रो चाहनाले मात्र हुँदैन, परिस्थितिको बाध्यताले पनि त्यो ठाउँमा हामीलाई पुर्याउने गर्दछ। केही व्यक्तिहरू पार्टी विभाजित हुँदाखेरि रमाउने गर्दछन्, नाच्ने गर्दछन्, भोज खाने गर्दछन्। म सम्झिरहेको छु, जतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो र सर्वोच्चको फैसलाबाट 2077 साल फागुन 23 गतेका दिनमा अलग हुने अवस्था बन्यो। नेकपा एमालेको एउटा गुट रमायो, खुसीले गदगद भयो पार्टी विभाजित भएको। तर त्यही गुट फेरि पार्टीबाट पिलो निस्क्यो, पिलोबाट पिप निस्क्यो भनिरहेको छ, हाई सन्चो भयो भनिरहेछ। तर अझै पनि खिल बाँकी छ भन्दैछ। भनेपछि हामीलाई घाँडो ठानेका थिए उनीहरूले, घाँडो पन्सियो, आनन्द भयो भनिरहेका छन्। हामीलाई के भइरहेको छ? हामीलाई के भइरहेको छ भने गलत विचार प्रवृत्तिका विरुद्धमा जुझ्ने सबै ढोका बन्द भइसकेपछि, केपी ओलीमा सुधारको कुनै पनि लक्षण नदेखिएपछि, प्रतिगमनका कदमहरूबाट पछि हट्ने कुनै पनि सङ्केत नदेखिएपछि, गरिएका जम्मै सहमतिहरूलाई देखावटी सहमतिको रूपमा मात्रै नक्कली सहमतिको जामा पहिर्याउने कामहरू गर्न थालिसकेपछि अनि आफ्नो टाङ मुनि छिराउने नियत देखिसकेपछि हाम्रो सामु अरू कुनै बाटो भएन। हामीले प्रतिगमनको कदमलाई साथ नदिने, त्यसका विरुद्धमा जुझ्ने सङ्कल्प गर्यौं। प्रतिगमनको बाटोमा नजानका लागि पटक पटक आग्रह गर्यौं। यही हाम्रो देशमा पहिलो पटक एउटा प्रधानमन्त्रीले आफ्नै एउटै कार्यकालमा दुई पटक जनताले निर्वाचित गरेको प्रतिनिधि सभालाई आफ्नो कुर्सी जान्छ कि भन्ने डरले गर्दा कुर्सी नै भाँचिने गरी प्रतिनिधि सभालाई नै भाँचिदिने काम गरे। प्रतिनिधि सभाको हत्या गरे, प्रतिनिधि सभालाई समाप्त पारिदिए। जनताले दिएको जनादेश, संविधानले गरेको व्यवस्था, लोकतन्त्रका मूल्य र मान्यताहरू, देशले चाहेको राजनीतिक स्थायित्व, अहिलेको परिस्थितिले माग गरेको प्रतिनिधि सभाको निरन्तरता, चुनावमा जान नसक्ने अवस्था, यो सबै कुरालाई आकलन गरेर हामीले दुवै प्रतिगमनका घटनाको विरोध गर्यौं। पहिलो पटक पनि विरोध गर्यौं, सडकमा उत्रियौं, देशव्यापी आन्दोलनको ज्वार भाटा सृष्टि गर्यौं, जनतालाई उत्प्रेरित गर्यौं, जनआवाज बुलन्द गर्यौं र प्रतिगमनका कदम चाल्ने मान्छेहरूलाई चुनौती दियौं। सर्वोच्च अदालतले बहुत सही फैसला गरिदियो, संविधानको रक्षा भयो, प्रतिनिधि सभा जोगियो। फेरि दोस्रो पटक विघटन गरिसकेपछि हामी कोरोनाको महामारीको कारणले सडकमा त जान सकेनौं, तर संविधानमा उल्लेख गरे बमोजिम त्यो प्रतिनिधि सभालाई फेरि बिउताउनु पर्ने, संविधानको व्यवस्था बमोजिम सर्वोच्चले गरेको फैसलालाई आत्मसात गरेर विघटन गर्नै नपाउने
फैसलाको उल्लङ्घन गर्ने केपी ओलीको त्यो कदमलाई हामीले विरोध गर्यौं। त्यो विरोध गर्ने काममा लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भए, वामपन्थी शक्तिहरू एकताबद्ध भए, केपी ओलीको साथमा दरबारिया शक्तिहरू एकताबद्ध भए, विदेश परस्त शक्तिहरू एकताबद्ध भए, देशलाई टुक्र्याउन चाहने शक्तिहरू एकताबद्ध भए। केपी ओलीको साथमा दक्षिणपन्थी अवसरवादीहरूको जमात देखियो भने हाम्रो साथमा वामपन्थी र लोकतान्त्रिक जमात देखा पर्यो। नेपाली समाजमा भएका सबै प्रबुद्ध बुद्धिजीवीहरू हाम्रो साथमा रहनुभयो। नागरिक समाज हाम्रो पक्षमा उभिनुभयो। स्वतन्त्र मिडिया प्रेस जगत हाम्रो पक्षमा देखियो। समाजका सबै वर्ग तहका जनताहरू जो प्रगति चाहन्छन्, लोकतान्त्रिक शासन चाहन्छन्, संघीय शासन चाहन्छन्, नियन्त्रण सन्तुलनको परिपाटी स्थापित भएको देख्न चाहन्छन्, ती सबै वर्ग तहका न्यायप्रेमी जनताहरू हाम्रो साथमा देखिनुभयो। फेरि सर्वोच्च अदालतले अर्को फैसला गर्यो। त्यो ऐतिहासिक फैसलाले गर्दा प्रतिनिधि सभा फेरि बिउतियो। हामी फेरि बिउतियो। जनताले चुनिएका प्रतिनिधिहरू सबै मृत अवस्थामा पुगिसकेका थियौं। हामी फेरि बिउतियौं, जाग्यौं हामी। त्यसपछि त्यो शक्ति आर्जन गर्यौं हामीले। तपाईहरुलाई थाहा छ, हामीले पहिलो पटकको विघटन पश्चात केपी ओलीलाई सुधार्ने धेरै कोसिस गर्यौं। सर्वोच्चको फैसला पश्चात पनि त्यही पार्टीमा बसेर हामी अन्तर्सङ्घर्ष गर्ने हाम्रो चाहना पनि रह्यो। तर विद्रोही मानसिकताका साथ, विद्रोही आवाजका साथ, दक्षिणपन्थी गठबन्धनका विरुद्धमा क्रान्तिकारी चेतका साथ हामी अगाडि बढेका थियौं। 2077 साल चैत्र 4 र 5 गते यही ललितपुर जिल्लाको सानेपामा हामी भेला भयौं। देशभरिका कार्यकर्ताहरू झन्डै 5000 को संख्यामा आउनुभयो। ललितपुर जिल्लालाई यस्तो भेलाको आयोजना गरेकोमा यहाँको जिल्ला कमिटीलाई म धेरै सम्मान गर्न चाहन्छु। क्रान्तिकारी सलामको अभिवादन गर्न चाहन्छु। त्यत्रो 5000 को संख्यामा आएका देशभरिका कार्यकर्तालाई व्यवस्थापन हिसाबले, सुरक्षाको हिसाबले, अन्य हिसाबले तपाईहरुले राम्रो सहयोग गर्नुभयो भने हामीले वैचारिक हिसाबले प्रश्न पारेर, हाम्रो गन्तव्य के हो त्यस कुरामा प्रश्न पारेर, संगठनको सञ्जाल देशव्यापी रूपमा समानान्तर रूपमा बनाएर लिएर जानका लागि उत्प्रेरित गरेर 2 महिने हामीले कार्ययोजना प्रस्तुत गरेर पठाएर सर्कुलर जारी गरेर कुनै पनि बेलामा अर्को पार्टी हामी गठन गर्नेछौं, तलको आधार बनाइराख्नुहोस्, जिल्ला जिल्ला कमिटी बनाइहाल्नुहोस्, प्रदेश कमिटी पनि बनाइहाल्नुहोस्। केन्द्रको हामीले निकाय त्यसलाई अघि बढाउने प्रयत्न गर्यौं। केन्द्रीय समानान्तर कमिटी चलिरह्यो, स्थायी कमिटीको बैठक बसिरह्यो, जनवर्गीय संगठनका राष्ट्रिय भेलाहरू भए, जनवर्गीय संगठनको केन्द्रहरू बने, जिल्ला जिल्लामा कमिटीहरू, प्रदेश प्रदेशमा कमिटीहरू बने, समानान्तर गतिविधिहरू अगाडि बढे। नयाँ पार्टीको संरचना को तल्लो ढाँचा तयार भएर बस्यो। पार्टी भित्रबाट दोस्रो पुस्ताका नेताहरूले आजै पार्टी घोषणा गरौं, भोलि नै घोषणा गरौं भनेर दबाब दिनुभयो। मैले नै भने
आजै र भोलि हामीले घोषणा गर्यौं भने केही समस्या खडा हुन्छ। के समस्या खडा हुन्छ भने हामीले त समस्या छैन, प्रतिनिधि सभाको सदस्य त्याग्नका लागि तयार भएका व्यक्तिलाई समस्या पर्दैन। हामी एकातर्फ भनिरहेका छौं कि अहिलेका प्रधानमन्त्री केपी ओली प्रतिगमन को वाहक हुनुहुन्छ। उहाँ दक्षिणपन्थी भाषामा भाषिनु भएको छ, विदेशीहरूको सामु लपसार पर्नु भएको छ। त्यस हुनाले उनलाई प्रधानमन्त्री पदबाट जसरी पनि फाल्नु पर्छ। दोस्रो पुस्ताका नेताहरूले तयार नभएको शेरबहादुर देउवालाई तयार गर्नका लागि साथीहरू जानु भएको थियो। माओवादीहरूलाई एउटामा ल्याउने काममा भूमिका खेल्नु भएको थियो। उपेन्द्र यादवलाई त्यो विश्वास दिलाउनु भएको थियो। सबैले विश्वास गरिसकेपछि, हाम्रो साथ पाउने विश्वास जागिसकेपछि बल्ल नेपाली कांग्रेस तयार भयो। माओवादी र जनमोर्चा जनता समाजवादी पार्टी तयार भयो। यी सबै तयार भइसकेपछि, बलियो मोर्चा बन्न थालिसकेपछि अगाडि बढ्नुहोस्। जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ, तर केपी ओलीलाई फाल्नै पर्छ भनेर भन्ने उहाँहरू नै हो। उहाँहरू नै हो। त्यो अवस्थामा मैले भनेको थिएँ, फाल्ने कुरा त सकिन्छ, त्यो फाल्नका लागि पनि संसदमा त चाहिन्छ। हामी संसदबाट राजीनामा दिएर निस्क्यौं भने संख्या पुग्दैन। प्रधानमन्त्रीलाई सडकबाट फाल्न सकिँदैन, संसदबाटै हटाउनु पर्ने हुन्छ। त्यस हुनाले बरु संसदको गतिविधिमा भाग नलिउँ, बहिष्कार गरिदिउँ। हामीले बहिष्कार गर्यौं। केपी ओलीको विश्वासको मतलाई हामीले असफल बनाइदियौं। त्यसपछि जब उहाँले विश्वासको मत गुमाइसकेपछि पनि फेरि प्रधानमन्त्रीमा पुग्ने दुश्चेष्टा गरिसकेपछि अनि हुँदा 77 को 5 धारा, नेपालको संविधानको धारा 77 को 5 अन्तर्गत नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढिसकेपछि फेरि हामीले हस्ताक्षर गर्नुपर्ने भयो। हस्ताक्षर गरेर बहुमतको सदस्यको समर्थन जुटाउनु पर्ने भयो। त्यो जुटाउनु पर्ने अवस्थामा केहीको खुट्टा काम नथाल्यो। तर हामी खुट्टा कमाउने मान्छे होइनौं। कसैको खुट्टा कामे काम छ, म त अगाडि बढे भनेर हिम्मतका साथ म अगाडि बढे। मलाई घचेटेर अगाडि बढ भन्ने, पछाडि हेर्छु त कोही पनि छैन। अनि म कसैको सहारा लिएर हिँड्ने हो? सहारा तपाईहरु हो, तलका जिल्लाका जिल्लाका कार्यकर्ताहरू मेरा सहारा हुन्। तपाईहरुको शक्ति, तपाईहरुको ऊर्जा त्यो ममा पनि आएको छ। तपाईहरुको युवा जोश ममा पनि जागेको छ। र मैले 2032 साललाई सम्झे। जतिखेर 31 साल 32 सालमा नयाँ जोशका साथ हामी कम्युनिस्ट पार्टी पुरानो पार्टीसँग विद्रोह नै गरेर नयाँ पार्टी बनाउने जमर्को गरेका थियौं। फेरि समय आएछ, फेरि युवा शक्ति, युवा जोश अब जगाउनु पर्ने रहेछ भन्दै तपाईहरु सबैको प्रेरणाबाट म पनि अगाडि बढ्ने हिम्मत मैले पनि गरे। यदि हामीले पहिले नै पार्टी गठन गरेको भए के हुन्थ्यो थाहा छ तपाईहरुलाई? सांसदहरु, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरुलाई हामीले त्यतिकै छोड्दिनु पर्ने हुन्थ्यो। उहाँहरु केपी ओलीले जे भन्यो त्यही मान्नु पर्ने अवस्थामा बन्नुहुन्थ्यो। हाम्रो साथमा लागेको भए उहाँहरु निष्कासनमा पर्नुहुन्थ्यो।
उहाँहरूको पद समाप्त हुने थियो। प्रदेश सभाका सदस्यहरू उहाँहरूले पार्टी रोज्न पाउनु हुने थिएन, उहाँहरूलाई पनि निकालिदिने अवस्था बन्ने थियो। पालिकाका प्रमुख वडा अध्यक्ष र सदस्यहरू उहाँहरूले पनि पार्टी रोज्न पाउनु हुने थिएन, किनभने वैधानिक अधिकार हाम्रो हातमा थिएन। त्यसो हुनाले हामीले भन्यौं अहिले समय भएको छैन। हो, समय भएको छैन भन्ने कुरामा अधिकांश सहमत हुनुभयो। केही आजै फोडौं भोलि नै फोडौं भन्ने मान्छेहरूको आज बोली फेरिएको देख्दा अचम्म लागेको छ। तर पनि कतिपय साथीहरूले राम्रै भूमिका खेल्नु भएको थियो। उहाँहरूले अर्को पार्टी बनाइराखौं बनाइहालौं, कुनै बेलामा पनि घोषणा गर्नुपर्छ भनेपछि अर्को पार्टी पनि खोलेको थियो। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत, जुन छ नाम, कलम चिन्ह भएको पार्टी, म त आज सामने तपाईहरुको सामने प्रश्न पार्न चाहन्छु। त्यो पार्टी पनि यही दोस्रो पुस्ताका नेताले खोलेका हुन्। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, त्यो अर्को पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएर खोलेको छ। यो दोस्रै पुस्ताका नेताले खोलेका हुन्। अनि आज आएर अर्को पार्टी खोल्न पाइन्छ भन्ने केपी ओलीले बार्दलीबाट भुकिसकेपछि ज्ञान आएछ। ज्ञान केपी ओलीले प्रधानमन्त्रीको निवासबाट अनि त्यो मोटरसाइकल र्याली गर्दै बा राजनेता जिन्दाबाद सुनिसकेपछि चेत आएको हो। केपी ओलीमा सुधार भएको हो, केपी ओलीमा परिवर्तन आएको छ, उहाँका सोच र चिन्तनहरू परिवर्तन भएका छन्। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा भइहाल्छु। भएन, पदको लडाईँ होइन यो, विचारको लडाईँ हो यो, सिद्धान्तको लडाईँ हो यो, मूल्य र मान्यताको लडाईँ हो यो, कम्युनिस्ट चरित्र र आचरणको लडाईँ हो यो। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने कि नबढाउने, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी तरिकाले अगाडि बढाउने कि नबढाउने विषयसँग जोडिएको लडाईँ हो यो। त्यसो हुनाले आज पार्टीमा यत्रो ठुलो समस्या सृजना गर्ने अरू कुनै व्यक्ति होइनन्, केपी ओलीजी हुन्। नेतृत्वमा जब बेठिक मान्छे पुग्दछ उसले पार्टी बर्बाद गर्छ, आन्दोलन सिध्याइदिन्छ। विश्व इतिहासमा त्यही देखिएको छ। कहिलेकाहीँ दक्षिणपन्थी भाषामा भाषिएकाहरूले पार्टी कब्जा गरिसकेपछि त्यो पार्टी नै भङ्ग गर्नुपर्ने पनि अवस्था आउँदो रहेछ। कार्ल मार्क्सको समयमा पहिलो अन्तर्राष्ट्रिय उहाँले निर्माण गर्नुभएको थियो, तर पहिलो अन्तर्राष्ट्रियमा अवसरवादीहरूले कब्जा गरेछ। कब्जा गरिसकेपछि मार्क्स आफैले पहिलो अन्तर्राष्ट्रिय भङ्ग गर्नुभयो, फर्स्ट इन्टरनेसनल। दोस्रो इन्टरनेसनल उहाँले स्थापना गर्नुभयो। उहाँहरूले दोस्रो इन्टरनेसनल स्थापना गरेपछि फेरि अवसरवादीले कब्जा गरिदिए। त्यसपछि त्यसलाई पनि भङ्ग गर्नुपर्ने स्थिति बन्यो। थर्ड इन्टरनेसनल बनाउनु पर्यो लेनिनले। तेस्रो इन्टरनेसनल नेपालको इतिहासमा के छ, नेपालको राजनीतिमा दोस्रो महाधिवेशनमा केशरजंग रायमाझीले कम्युनिस्ट पार्टीको नेतृत्वमा पुगिसकेपछि पार्टीलाई दक्षिणपन्थी भाषामा लिएर गए। किसान आन्दोलनको बाटो छोडिदिए, पार्टीलाई भुत्ते बनाउन थाले। क्रमशः हेर्नुहोस्, सुरुमा भुत्ते बनाए, आन्दोलन सङ्घर्षबाट विमुख गरिदिए। 17 सालमा गएर राजालाई समर्थन गरे, पञ्चायती निर्दलीय व्यवस्थालाई समर्थन गरे। पार्टी र क्रान्तिकारी
बाटो परित्याग गरे, पार्टीको क्रान्तिकारी सोचलाई समाप्त पारिदिए। यदि त्यही पार्टीभित्र बसिरहेको भए पुष्पलालको पनि त्यही हिसाबले समाप्ति हुने थियो। पुष्पलालले विद्रोह गर्नुभयो, विद्रोह गरेर बाहिर निस्किनुभयो, अर्को कम्युनिस्ट पार्टी बनाउनु भयो, देशभरिमा तरङ्ग पैदा गर्नुभयो, धेरै अप्ठ्याराहरूसँग जुझ्नु पर्यो। हामी त्यही पुष्पलालको पार्टीको सदस्य भएर 2026 सालमा म सदस्य भएर म पनि अगाडि बढेँ। 2 वर्षपछि फेरि उहाँलाई छोड्नुपर्ने स्थिति बन्यो, किनभने पुष्पलालबाट पनि हुँदैन भन्ने हामीलाई लाग्न थाल्यो। फेरि विद्रोह गरियो 32 सालमा। 28 सालमा झापामा विद्रोह भयो। झापा विद्रोहबाट प्रेरित भएर हामीहरू, नक्सलवादी आन्दोलन प्रेरित भएर हामीहरू, सांस्कृतिक क्रान्तिबाट प्रेरित भएर हामीहरू नयाँ बाटोमा हिँड्यौँ, पुरानो पार्टी छोड्यौँ, पुरानो घर परित्याग गर्यौँ, नयाँ घर बनायौँ जसलाई कोके भनिन्छ, कोर्डिनेसन केन्द्र। यहीँ हुनुहुन्छ माधव पौडेल कमरेड। उहाँहरू जेल विद्रोहबाट जेलमा नक्कु जेलमा हुनुहुन्थ्यो। त्यो जेलमा सिपी मीना लगायतकाहरूले विद्रोह गर्नुभयो। नक्कु विद्रोह, नक्कु जेल विद्रोह थाहा छ तपाईँलाई। त्यसपछि त्यही कोके नेकपा माले बन्यो, नेकपा माले नेकपा एमाले बन्यो। नेकपा एमाले देशव्यापी रूपमा फैलियो, नयाँ उचाइ हासिल गर्यो। 51 सालमा नेपालमा पहिलो पटक नेपाली कांग्रेसलाई दोस्रो नम्बरको पार्टीमा पुर्याएर हामी पहिलो नम्बर पार्टी बन्यौँ चुनावको माध्यमबाट। संसारको कुन कुन देशमा तपाईँ कम्युनिस्ट पार्टीले चुनावबाट सबभन्दा ठुलो पार्टी बन्ने मौका पाएको छ? खोज्नुहोस् न इतिहास। नेपालमा त्यो इतिहास हामीले कायम गर्यौँ, कीर्तिमान कायम गर्यौँ। तर समयक्रममा तपाईँलाई थाहा छ, हामी अघि बढ्दै जाँदाखेरि पार्टी फेरि विघटित भयो, फेरि एकताबद्ध भयो। यही क्रममा हामी अघि बढिरहेकै थियौँ। तर हाम्रो पार्टीभित्र मात्र होइन, अर्को पार्टी मोहन विक्रमजीले सुरु गर्नुभयो चौथो महाधिवेशन। ललितपुरमा थाहा छ चौथो महाधिवेशनको बलियो आधार थियो। मनमोहनजीले अर्को पार्टी सुरु गर्नुभयो, नेकपा मनमोहन समूह। त्यही समूहमा पछि तपाईँलाई थाहा छ सिद्धिलाल कमरेड पनि त्यसमा सामेल हुनुभयो, तर कम्युनिस्टै रहनुभयो उहाँहरू। अर्को पार्टी सुरु गर्नुभयो तुलसीलालले। यही ललितपुर जिल्लामा तुलसीलाल समूह भनेर अर्को पार्टी भयो। यी सबै सन्दर्भमा त्यसमा पनि विद्रोह गर्ने को थिए? मोहन विक्रमजी एउटा विद्रोह गर्ने, नेकपा माओवादी केन्द्र, उहाँहरूले विद्रोह गर्नुभयो, माओवादी विद्रोह भयो। सिङ्गो देशमा तरङ्ग पैदा गरेर 64 सालको चुनावमा हामीलाई पनि उछिनेर सबैभन्दा धेरै सिट ल्याएर इतिहास कायम गर्यो। कोही कोही के भन्छन्, तपाईँहरू अलग हुनुभएको छ, कति त चोइटिनुहुन्छ। के नेपालको इतिहास त्यस्तो छ? हामीले विद्रोह गरेर चोइटिएका थियौँ कि मूल शक्ति भनेर अगाडि बढेका थियौँ? हामी नै हौँ जिउँदा उदाहरण, अरू होइनन्। हामीले बनाएको इतिहास हो यो। इतिहास फेरि पनि बनाउन सक्छौँ, किनभने युवा पङ्क्तिको हामीलाई साथ छ, सिङ्गो पार्टी पङ्क्तिको, इमान्दार पङ्क्तिको हामीलाई साथ छ। केन्द्रीय कमिटीका अत्यधिक पुरानो केन्द्रीय कमिटीको हाम्रो विचार समूहको अत्यधिक बहुमतको हामीलाई साथ छ। पार्टीसँग जोडिएका सबै सङ्गठनहरू, क्रान्तिकारी बाटोमा हिँडेका सङ्गठनहरूको हामीलाई साथ छ। जिल्ला जिल्ला तहका सबै प्रदेश तहका कार्यकर्ता र नेताहरूको हामीलाई साथ छ। त्यस हुनाले आत्तिनु पर्ने केही छैन। सबैभन्दा मूल कुरो सही बाटोमा हामी छौँ। बाटो ठिक छ भने, बाटो सही छ भने, उद्देश्य पवित्र छ भने, भावना राम्रो छ भने, सुन्दर सपना देखिएको छ भने, आँट र खुब आँट छ भने, हिम्मत र साहस छ भने चुनौतीको पहाडलाई पार गर्न सकिन्छ। सबै खालका बाधा व्यवधानलाई पन्छाउन सकिन्छ, किनभने बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ।
हार भयो भनेर दिक्क नमान, हार पछि जित हुन्छ हेर बिहान। यतिकै गीत बनेको छैन, गीत यतिकै बनेको छैन। दुई नाउमा खुट्टा राखेको मान्छे सागर तर्दैन। ढुलमुल कोही नहुनुहोस्, मध्यमार्गी धारमा कोही नबस्नुहोस्। दुई नाउमा खुट्टा टेक्ने काम नगर्नुहोस्। दुई नाउमा खुट्टा टेकेको मान्छे सागर तर्दैन। सागर तर्नु छ भने एउटा नाउमा खुट्टा राख्नुहोस्, सागर पार गरेर अगिन्छ, नयाँ सफलता हासिल गरेर छाडिन्छ। त्यसो हुनाले कमरेडहरू, यो गौरवपूर्ण इतिहास हामीसँग छ। क्रान्तिकारी नेताहरूको भावनाले, उहाँहरूको आदर्शले हामीलाई अघि बढ्न प्रेरित गरिरहेको छ। त्यसो हुनाले अहिले गलत बाटोमा गएकाहरूका विरुद्धमा हामीले अहिले पनि सुध्रेर आउनुहोस्। म यहीँबाट भन्न चाहन्छु, केपी ओलीजी अहिले पनि सुध्रिनुहोस्। प्रतिगमनको क्रियाकलापप्रति आत्मालोचना गर्नुहोस्। तपाईले देशलाई बर्बाद पार्नु भएको थियो। सरकारमा बसेर सारा दुर्नाम कमाएर पार्टी जनताको माझमा विस्थापित हुने अवस्थामा पुगेको थियो। त्यसको निम्ति तपाईले अवसर गुमाउनु भयो, सबैलाई साथमा लानु भएन। यत्रो बहुमत प्राप्त भएको त्यो पार्टी त्यो अवसर गुमाउन पुग्यो। एकताबद्ध भएको थियो पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसलाई राम्रो ढङ्गले चलाएर लान सकिन्थ्यो। तीन चारवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू थिए, उनीहरूको अनुभव लिन सकिन्थ्यो। पूर्व प्रधान उप प्रधानमन्त्रीहरू थिए, दर्जनौं मन्त्रीहरू थिए, उनीहरूको अनुभव र ज्ञान लिन सकिन्थ्यो। यत्रो अनुभव प्राप्त गरेका कार्यकर्ताहरू थिए, विभिन्न विभागहरू गठन गरेर त्यसलाई परिचालन गर्न सकिन्थ्यो। पार्टी गतिहीन भन्यो, पार्टी मृत अवस्थामा पुग्यो। कमिटीको बैठकै नबस्ने, कार्यकर्तालाई सङ्गठितै नगर्ने, कार्यकर्ताको उचित मूल्याङ्कन नै नहुने, कसैलाई न्याय गर्दै नगर्ने, खालि आफ्नो आशे पासेहरूलाई, भजन मण्डलीहरूलाई, हनुमानहरूलाई, साइबर स्यालहरूको एउटा सेना खडा गरेर स्याल हुइया मचाएर आफ्नो नजिकका मित्रहरू, पार्टीका सहयोद्धाहरूलाई अपमानित गर्ने काम मात्रै केपी ओली र उनको समूहबाट भइरह्यो। अपमानको घुट पिएर मान्छेले बस्नु पर्यो, अन्याय सहेर बस्नु पर्यो। यो सबै अवस्थाभित्रबाट देशमा न्याय गर्नका लागि, जनतालाई सही ढङ्गले सही बाटोमा लिएर जानका लागि, देशको स्वाधीनताको रक्षा गर्नका लागि हामीले पार्टीलाई क्रान्तिकारी धारमा अघि बढाउनु पर्ने अवस्था उत्पन्न भयो। क्रान्तिकारी धारमा हामीले अगाडि बढाइरहेका छौँ। यही बढाउने सिलसिलामा नै 2078 सालको भदौ महिनामा 4 गते हामीले 2 गते पछि 4 गते नयाँ पार्टी दर्ता गर्यौं र 9 गते त्यसको हामीले प्रमाणपत्र प्राप्त गर्यौं, वैधानिकता हासिल गर्यौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको नयाँ पार्टी निर्माण गर्यो र यो पार्टी केपी ओलीको पार्टी भन्दा भिन्न हुनेछ। यो क्रान्तिकारी धारमा जानेछ। यो सामूहिकताको सिद्धान्तलाई पालना गर्नेछ। कमिटी प्रणालीलाई अवलम्बन गर्नेछ। कार्यकर्ताहरूको समुचित मूल्याङ्कन गर्नेछ र तल तलसम्म जनताका समस्याहरूसँग जोडिनेछ। देशको झण्डा बुलन्द गर्नेछ। देशभक्तिको भावनाबाट उत्प्रेरित भएर बढ्नेछ र युवा पुस्ता, खास गरिकन युवा पुस्तालाई समेटेर उनको समस्यालाई सम्बोधन गरेर जानेछ। महिलाहरूका वेदनाहरूलाई हल गर्नका लागि अगाडि बढ्नेछ। महिला हिंसा, महिलाहरूमाथि भेदभाव, दलितहरूमाथि भेदभाव, छुवाछुत यस्ता कुप्रथालाई समाप्त पार्ने काममा सङ्गठित भएर अभियान सञ्चालन गर्नेछ।
गरिबी, अभाव र बेरोजगारीमा पिल्सिएकाहरूलाई यसले अवश्य पनि उच्च महत्त्व दिनेछ। उनीहरूको समस्यालाई आफ्नो समस्या ठान्नेछ। समाजका सबै वर्ग तहका जनताहरूलाई, सबै जातीय समुदायका जनताहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्नेछ र नेपालको अर्थतन्त्रका सबै क्षेत्रहरू तिनीहरूलाई चलायमान बनाउनेछ। कृषिलाई उच्चतम प्राथमिकता दिनेछ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गरिनेछ। त्यसको यान्त्रिकीकरण गर्दै देशलाई आत्मनिर्भर बनाउने, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने काममा जुट्नेछ। नेपालको कृषि उत्पादनहरूमध्ये जुन जुन उत्पादनलाई नेपालमा आफै हामीले उत्पादन गर्न सक्दछौँ, नेपालको आवश्यकता पुरा गर्न सक्दछौँ, त्यसमा राज्यले विशेष ध्यान दिनुपर्ने हुन्छ। निर्यात घाटालाई, निर्यात आयातको विशाल घाटालाई कम गर्न निर्यातलाई प्रोत्साहन दिनेछ र त्यो प्रोत्साहन दिनका लागि विभिन्न किसिमका नीतिहरू अवलम्बन गरिनेछ। हामीले नेपालको अर्थतन्त्रका दुईटा महत्त्वपूर्ण क्षेत्रहरू, जलविद्युतको विकासमा ध्यान दिइनेछ, जोड दिइनेछ, प्राथमिकता दिइनेछ। पर्यटन व्यवसायलाई उच्चतम महत्त्व दिइनेछ। पर्यटन क्षेत्र र जलविद्युत क्षेत्र नेपालको अर्थतन्त्रका दुईटा इन्जिन हुनेछन्। त्यो इन्जिन जति तीव्र गतिले बढ्नेछ, रोजगारी त्यति बढ्दै जानेछ। देशको विकासमा त्यसले त्यति टेवा दिँदै जानेछ। शिक्षालाई, स्वास्थ्यलाई र रोजगारीलाई उच्चतम प्राथमिकता दिइनेछ। शिक्षा जनताको अधिकार, स्वास्थ्य जनताको अधिकार, रोजगारी जनताको अधिकार हुनेछ र त्यसको निम्ति नेपालको अहिलेको आवश्यकता अनुसारको शिक्षा प्रणाली, देशभक्तिको भावना र विकासको दिशा सम्बोधन गर्ने शिक्षालाई, त्यसमा पनि प्राविधिक शिक्षालाई विशेष ढङ्गले आम युवाहरूलाई प्रशिक्षित गर्ने काममा लगाइनेछ। गरिब विपन्न परिवारकोमा राज्यको विशेष ध्यान जानुपर्ने हुन्छ। गरिबी निवारण गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनुपर्नेछ। रोग भोगबाट जनतालाई मुक्त गर्नका लागि कोरोना महामारीदेखि लिएर बाढी पहिरोले पीडित भएका जनताहरूलाई समस्यालाई सम्बोधन गर्ने काममा राज्य केन्द्रित हुनुपर्नेछ। राज्यको दायित्व जनताको समस्यालाई सम्बोधन गर्ने हो, भ्रष्टाचार गर्ने होइन, जनतालाई लुट्ने चुस्ने पनि होइन, जनतालाई सताउने पनि होइन। त्यहाँ राज्यमा पुगेका मान्छेहरू काम सेवाको भावनाबाट प्रेरित हुनेछ। त्यसो हुनाले हामीले जोड दिनेछौँ कृषिको क्षेत्रमा, हामी दिनेछौँ जोड उद्योग व्यवसायको प्रवर्धन र सम्बोधन गर्ने क्षेत्रमा, हामी जोड दिनेछौँ पूर्वाधार, भौतिक पूर्वाधारको विकास गर्ने कुरामा, सडक सञ्जाललाई देशव्यापी रूपमा फैलाउने कुरामा हामी जोड दिनेछौँ। भौतिक पूर्वाधारको साथसाथै मान्छेको चेतना स्तर माथि उठाउने कुरामा, समाजमा भएका जम्मै पछौटे चिन्तनलाई हटाउने कुरामा, त्यस हुनाले हामी सबै खालका विभेदलाई अन्त्य गर्नेछौँ। सदाचारको भावना फैलाउनेछौँ। असल संस्कारको विस्तार गर्नेछौँ। युवा पिँढीमा हामी पुरानालाई सम्मान गर्ने, बालबालिकालाई माया गर्ने, मिठो बोल्ने, पवित्र भावना राख्ने यस्तो संस्कृति हुर्काउने काममा हामी जुट्नेछौँ। हामी प्रत्येक क्षेत्रमा अध्ययनलाई अनुसन्धानमा जोड दिनेछौँ। अध्ययन र अनुसन्धानमा जोड दिएर प्रत्येक काममा अनुगमन गरेर काम भयो भएन भन्ने कुराको बारेमा सधैँभरि निगरानी राखेर अनुगमन सुपरिवेक्षण गरेर राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने तरिकालाई प्रभावकारी रूपमा लागू गर्नेछ। हामी नयाँ नयाँ खोज र अनुसन्धानमा जोड दिनेछौँ र यी सबै गरेर हाम्रा प्रत्येक कदम देश र जनताको हितमा केन्द्रित हुनेछ। विदेश सम्बन्धको मामिलामा, परराष्ट्र सम्बन्धमा पनि सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्नेछौँ। हाम्रा कोही शत्रु वैरी हुने छैनन्, तर हाम्रो आन्तरिक मामिलामा कसैको हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन। नेपालीहरूको शिर ठाडो पार्ने ढङ्गले
नेपालको मर्यादाको रक्षा गरिनेछ, नेपाली स्वाभिमानको रक्षा गरिनेछ, विदेशीहरूको हाली मुहाली देशमा चल्ने स्थिति अन्त्य गरिनुपर्छ भन्ने मान्यता राखिनेछ। यी सबै हिसाबले हामी अगाडि बढ्नेछौँ। हामी प्रत्येक व्यक्तिमा रहेका खुबी र क्षमताहरू के हुन्, त्यो खुबी र क्षमता अनुसार उनीहरूलाई अगाडि बढाउनका लागि विशेष ढङ्गले चल्नेछौँ। खुबी भएका मानिसहरू, ट्यालेन्ट भएका मान्छेहरूको खोजी गर्दै तिनीहरूलाई हुर्काउनका लागि विशेष योजना बनाइनेछ। यिनै पवित्र भावनाका साथ हामी अगाडि बढ्नेछौँ। पार्टीभित्र त्यही हिसाबले हामी असल कार्यकर्ताहरू तयार गर्नेछौँ। ती असल कार्यकर्ताहरू क्रान्तिकारी पार्टी बनाउने उद्देश्यले अगाडि बढ्नेछन्। समाजवादको ध्येय उद्देश्यलाई केन्द्रबिन्दुमा राख्नेछन्। समतामूलक समाजको हाम्रो दृष्टिकोण, समानता र न्यायको हाम्रो दृष्टिकोण र जनताले सबै हिसाबले यी सबै समस्याहरू, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षा, यी सबैको प्रत्याभूति गर्ने ढङ्गले जनताको विश्वास हासिल गर्ने कुरा गरिनेछ। त्यस हुनाले हामी सुशासनको मान्यतामा जोड दिनेछौँ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित रहनेछ र यो सबै गरेर हामी सुन्दर समाजको निर्माण गर्न चाहनेछौँ। सुखी नेपालीको परिकल्पना, समृद्ध नेपालको हाम्रो सपनालाई साकार पार्ने ढङ्गले हामी अगाडि बढ्नेछौँ। हो यिनै उद्देश्यका खातिर हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेका छौँ। हामी जो जनताको बहुदलीय जनवाद मदन भण्डारीले अगाडि सार्नु भएको त्यसका मूल मूल्य मर्म र मान्यतालाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हामी नयाँ यात्रामा अगाडि बढिरहेका छौँ। नेपाली समाज अब पुँजीवादको चरणमा प्रवेश गरिसकेको छ। यसलाई समाजवादको दिशामा लिएर जाने हाम्रो कोसिस हुनेछ। समाजवादको नेपाली मोडेल के हुनेछ, त्यो नेपाली मोडेलको बारेमा हामी व्यापक छलफल परामर्श गर्नेछौँ। व्यापक बौद्धिक अन्तर्क्रिया गर्नेछौँ। विज्ञहरूसँग सल्लाह मशविरा गर्नेछौँ। सबैको ज्ञान बुद्धि अनुभवहरू हामी हासिल गर्ने समेट्ने कोसिस गर्नेछौँ। सबै ज्ञानको केन्द्र हामी आफै, मभन्दा जान्ने कोही पनि छैन भने त्यस्तो घमण्डबाट हामी टाढा हुनेछौँ। हामी उस्तै घमण्डी भयौँ भने हामी र अरूमा के फरक हुनेछ। त्यस हुनाले हामी सबै बौद्धिक शक्तिहरू, नागरिक समाजका असल तबकाहरू, मिडियाका हाम्रा सबै मित्रहरू, सबैको सहयोगहरू लिनेछौँ, सबैको साथ लिनेछौँ र यो देशलाई सुन्दर बनाउने सबैको साझा जिम्मेवारी हो भन्ने भावनालाई ध्यानमा राखिकन अरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ। सबै देशभक्त शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिले यो हाम्रो नयाँ पार्टी, पुनर्गठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अरू कुनै पार्टीसँग तत्काल एकता गर्ने छैन। कसैलाई भ्रममा कोही नपरोन् कि अब यो पार्टी माओवादीमा गएर मिल्छ कि भनेर भ्रम नराखे हुन्छ। अहिले यो पार्टीको आधार बलियो बनाउनेछौँ। यो पार्टीको आधार बलियो बनाएर त्यो जगमा उभ्याएर देशव्यापी सङ्गठन विस्तार गर्दै गएर कार्यकर्तामा नयाँ चेतना र नयाँ भावना पैदा गरेर सङ्गठन निर्माण गर्ने र परिचालन गर्ने, जिल्ला जिल्लामा, पालिका पालिकामा, निर्वाचन क्षेत्र क्षेत्रमा, वडा वडामा, टोल टोलमा, बुथ बुथमा पार्टीका कमिटीहरू बन्नेछन्। पार्टीका कमिटी बन्नेछन्, पेशागत कमिटीहरू बन्नेछन्, जनवर्गीय कमिटीहरू बन्नेछन्। तिनीहरू पनि तल तलसम्म बन्नेछन्, देशभित्र बन्नेछन्, प्रवासमा बन्नेछन्। हामीसँग भएका सबैलाई सङ्गठित गर्ने काम गरिनेछ। महिलाहरूलाई गोलबन्द गरिनेछ, विद्यार्थीहरूलाई गोलबन्द गरिनेछ, पेसाकर्मीहरूलाई गोलबन्द गरिनेछ, मजदुर किसानलाई गोलबन्द गरिनेछ र त्यसै गरी हामी युवाहरूलाई बेग्लै गोलबन्द गर्दै अगाडि बढ्नेछौँ। गोलबन्द गरिनेछ र सबैलाई
एकताबद्ध बनाएर अगाडि बढाउने काम गरिनेछ। योग्यता क्षमताको पहिचान गरिनेछ, प्रतिस्पर्धामा ध्यान दिइनेछ, स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन दिइनेछ, राम्रो गर्नका लागि प्रतिस्पर्धालाई प्रोत्साहन दिइनेछ। यी सबै मान्यताका साथ हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले हामी सामूहिक नेतृत्व प्रणालीलाई अवलम्बन गर्नेछौँ। यस अर्थमा नयाँ पुस्ताका व्यक्तिहरू योग्य सक्षम बन्दै जाउन् र नयाँ पुस्तालाई हामी नेतृत्व हस्तान्तरण गर्दै जानेछौँ। हामी जसरी पनि यो सत्तामा कुर्सीमा टिकिरहने गरी बसिने छैन। एक कार्यकालभन्दा बढी म त्यो पार्टीको नेतृत्वको अध्यक्षको पदमा बस्नेवाला छैन। त्यसो हुनाले त्यो अरू जस्तो नक्कली घोषणा होइन। एउटा कार्यकाल हुँदा हुँदा त दोस्रोमा बस्दिन भन्ने, अन्तिम बेलामा त्यसलाई पनि नछोड्ने, त्यस्ता कोही छन् कि छैनन् पत्तो लगाउँदै गर्नु होला। अब थाहा भइहाल्छ। त्यसो हुनाले कुरो के हो भने भविष्य युवा पुस्ताको हातमा छ। नयाँ युवाहरू जीवन शक्तिले ओतप्रोत समाजको त्यो हिस्सा हो जो बिहानीको सूर्य जस्तै झुल्किन्छ। नयाँ ऊर्जा लिएर, नयाँ प्रकाश लिएर, नयाँ शक्ति लिएर, नयाँ संकल्प लिएर सिङ्गो धरतीलाई उज्यालो बनाइदिन्छ। त्यो युवा पुस्तालाई हामी अघि बढाउन चाहन्छौँ। खुबी भएका, क्षमता भएका, प्रतिभा भएका, इमानदारिता र निष्ठा भएका, देश र जनतालाई माया गर्ने, आफ्नो काम र कर्तव्यलाई पुरा गर्न सक्ने, पदको निम्ति मरिहत्ते गर्ने होइन, जिम्मेवारी पुरा गर्ने भावनाले उत्प्रेरित हुने, त्यो पंक्तिलाई हामी अगाडि बढाउने काममा जुट्नेछौँ। यस अर्थमा यो पार्टी पुरानो भइसकेको नेकपा एमाले भन्दा भिन्न हुनेछ। त्यसका गल्ती कमजोरीबाट मुक्त हुनेछ। त्यसका गल्ती कमजोरी के छन् भन्ने कुराहरू हामी 1, 2, 3, 4 ती सबै राम्ररी विश्लेषण गर्नेछौँ। त्यसबाट जोगिने हामीले प्रयत्न गर्नेछौँ। अवश्य पनि यो धरतीमा सबै मान्छे पूर्ण हुँदैन, कमी कमजोरीबाट मुक्त हुँदैन। तर कमजोरी देखियो भने आलोचना गरिनेछ, सुधार्ने कोसिस गरिनेछ, सुधार्ने अन्तिम प्रयत्न गरिनेछ। या सुध्रिन सकेन भने त्यो व्यक्तिलाई हामीले बिदा गर्नुपर्ने हुन्छ। हामी सुध्रिनका लागि सबैलाई चाहनेछौँ। राम्रो बाटोमा सबै हिँडुन् भने हामी चाहनेछौँ। राम्रो बाटोमा हिँड्न सकेनन्, सुध्रिने काम गरेनन् भने हाम्रो निम्ति अर्को कुनै विकल्प रहने छैन। हो ती सबै कुराहरूको सन्दर्भमा मैले यति भन्न चाहेको छु कि अब यो जुन तपाईहरुले अहिले भर्खरै कमिटी बनाउनु भएको छ, घोषणा गर्नु भएको छ, तपाईहरु सबैको काँधमा गम्भीर जिम्मेवारी आएको छ। तपाईहरुलाई गलत सूचना दिएर भ्रममा पार्ने कोसिस हुनेछ, अनेक गलत सूचनाहरू दिइनेछ। एउटामा मैले पढेका थिएँ कि पशुपतिको सदस्य सचिव बनाउनका लागि माधव नेपालले त क्रिस्चियनलाई बोलाउन खोज्दैछ। कस्तो फटाहरू हो। अस्ति एउटा मित्र आएका थिए, एकदम पुरै धर्मगुरु, उनलाई पनि भ्रम रहेछ कसो मेरो हातमा रक्षाबन्धन रहेछ। होइन, मलाई त तपाईँ त क्रिस्चियन भए जस्तो लागेको थियो, तपाईँ त एकदम पुरै रक्षाबन्धन बाँध्नु भएको छ। तपाईँ त बाहुनको यज्ञोपवीत पनि होला नि। यज्ञोपवीत थाहा छ होइन? जनैलाई यज्ञोपवीत भनिन्छ। जनै पनि लगाउनु भएछ भने अलि भर्खरै मेरो घरमा पण्डितजी आउनुभएको थियो, जनै पनि लगाइदिनु भयो, रक्षाबन्धन पनि लगाइदिनु भयो। मलाई त कसले उहाँ त बिस्तारै छोड्दै जानु पो भनेको थियो त। भने पक्कै केपी ओलीका चाहिँ त्योले भनेका होलान्, नभन्दै तिनीहरूले नि भनेका रहेछ। खाली कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुठा प्रचारमा कहिल्यै पनि नपर्नुहोस् तपाईहरु। तिनीहरूको काम नै गोएबल शैलीको प्रचार हो, मान्छेको छृत हत्या गर्ने प्रवृत्ति हो।
यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के कम्युनिस्ट हुन सक्छन्? यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के क्रान्तिकारी हुन सक्छन्? यस्ता प्रवृत्ति बोक्ने मान्छे र त्यो प्रवृत्ति बोक्नेलाई, प्रवृत्ति राख्नेलाई प्रोत्साहन दिने मान्छेहरू इमानदार कम्युनिस्ट हुन सक्छन्? त्यसो हुनाले केपी ओली सुध्रिने कुनै लक्षण छैन। सुध्रिएर राम्रो बाटोमा, सही बाटोमा आउने लक्षण देखिएन। त्यसो हुनाले हामी बाध्य भयौँ नयाँ एउटा पार्टी निर्माणको अभियानमा, भइरहेको पार्टीलाई पुनर्गठन गर्ने अभियानमा। यो नयाँ भने पनि तलको जग सबै हाम्रो छँदैछ। यो नयाँ बनाउँदै तल जाने होइन, तलबाट बन्दै आएको मान्छेको जगै आफै छँदैछ, कायम छ। यो जगमा हामीले भवन बनाइरहेका छौँ र यो भवन क्रान्तिकारी झण्डा बुलन्द गरेको यो भवन जनतालाई आशा विश्वास दिलाउने हिसाबले अगाडि बढ्नेछ। यसले विचारको, सही विचारको सम्प्रेषण गर्नेछ। यसले नयाँ चेतना जगाउनेछ, नयाँ संस्कार हुर्काउनेछ, जिम्मेवारी बोधका साथ अघि बढ्ने भावना पैदा गर्नेछ, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, समाजको रूपान्तरण गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक तीनटै क्षेत्रको रूपान्तरण गर्ने काम गर्दै नेपाली समाजलाई समाजवादको दिशामा लानेछ। यो समाजवादको दिशामा लिएर जानका लागि एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अब नेपालकी जनताको भविष्य समाजवादमा रहेको छ। त्यो सुन्दर समाजको सपनालाई साकार पार्नका लागि आउनुहोस्। बुलन्दीका साथ उज्यालो अनुहार बनाएर, आशावादी भएर, निराशालाई चिरेर असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने आत्मविश्वास लिएर बलियो अठोटका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यही आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु र सबैलाई मेरो धेरै धेरै बधाई छ।